नाति नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल, जीवा लाइभ टु योर स्टाइल, वेलनेस मल, नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 296 जनामा कोरोना संक्रमण पुष्टि। पतञ्जलि जस्तो नन प्रफिट संस्थालाई सरकारले जग्गा उपलब्ध गराउने। सरकारले माघ 12 गते राष्ट्रिय सभा निर्वाचन गर्ने निर्णय। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 296 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7777 पीसीआर परीक्षणका क्रममा 271 र 1195 एन्टिजेन परीक्षणका क्रममा 25 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,11,853 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,494 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 369 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,79,545 जना निको भएका छन्। हाल नेपालमा 7,539 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पतञ्जलि जस्तो नन प्रफिट संस्थालाई सरकारले जग्गा उपलब्ध गराउने बताउनु भएको छ। शुक्रबार काठमाडौँ स्थित पतञ्जलि योगपीठ नेपाल मण्डिखा टारमा पतञ्जलि नेपाल टिभी, आस्था नेपाल टिभी र पतञ्जलि सेवा सदनको उद्घाटन गर्दै प्रधानमन्त्रीले आयुर्वेद औषधिका उत्पादनका लागि पतञ्जलिलाई जग्गा उपलब्ध गराउने बताउनु भएको हो। उहाँले विश्वभरि नै स्वास्थ्यका लागि सबैभन्दा उत्तम योग नै रहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले बारम्बार नेपाल आउन पनि रामदेवलाई आग्रह गर्नुभयो। आज विश्वभरि नै योगका सम्बन्धमा अत्यन्तै सबै ठाउँमा योगलाई अपनाएको छ। योगालाई सबैले चाहिँ स्वास्थ्यका लागि योगा सबभन्दा उत्तम र चाहिँ यो स्वास्थ्यका निम्ति एउटा चाहिँ एक्सर्साइजका निम्ति रूपमा योगालाई सबैले अडप्ट गर्दैछन्, सबैले चाहिँ गर्दैछन् र चाहिँ आयुर्वेद त सबैभन्दा उचित अहिले सबैले मानिसके साइड इफेक्ट नभएको एउटा मात्रै औषधि छ आयुर्वेद। त्यो चाहिँ नि आज गडकरीले भन्नुभयो, सबैले मानेको कुरा हो कि साइड इफेक्ट नभएको औषधि केही छ भने आयुर्वेद मात्रै छ। त्यसैले चाहिँ नि आयुर्वेदमा रिसर्च गरेर उहाँले चाहिँ धेरै काम गर्नुभएको छ बाबा रामदेवजीले। र अर्को हाम्रो देशमा जन्मेका बालकृष्ण आचार्यजी हुनुहुन्छ, उहाँले चाहिँ नि रामदेव बाबासँग मिलेर धेरै ठुलो चाहिँ नि काम गर्नुभएको छ नेपालमा पनि। यसका लागि पनि उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले धेरै कुरा भन्नु छैन, रामदेव बाबाजीले भनिसक्नुभयो। एउटा कुरा रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ
नेपालमै चाहिने हो यो चाहिने यो आयुर्वेदिक औषधि उत्पादन गर्ने लगायत सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई हाम्रो नेपालको सरकारद्वारा पुरा सहयोग हुनेछ। नन प्रफिट कामका लागि नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ। उहाँलाई जे आवश्यकता हुन्छ त्यसमा चाहिने हामी चाहिने पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिने यो आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस्, अरू नै कुरा होस्, यो चाहिँ यो परिशीलन गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउनको लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुनै छैन। म विश्वास गराउन चाहन्छु। उहाँले गर्ने ठाउँको लागि पनि भनिनु भएको छ, त्यो खोल्नु भएको छ। यो अत्यन्त हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। उहाँलाई पुरा सपोर्ट हुनेछ भन्न चाहन्छु र चाहिने उहाँलाई बारम्बार नेपाल आउनका लागि पनि हार्दिक अनुरोध गर्छु। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजलाई निरोगितातर्फ लैजाने अभियानको सुरुवात रामदेवले गर्नुभएको बताउनुभयो। नेपालको विकासमा पतञ्जलिको योगदान महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। नेपालमा रहेका अमूल्य जडीबुटीको प्रशोधन गर्दै उपयुक्त रूपमा प्रयोग गर्नुपर्ने उहाँले बताउनुभयो। निरोगितातिर पुरै समाजलाई लैजाने अभियानको नेतृत्व गर्नुभयो र आरोग्यताबाट एउटा उद्योगतिर एउटा महान उद्योग सञ्चालनतिर उत्पादन वृद्धिको महाअभियान पनि सञ्चालन गर्नुभयो। योगमूलकै उद्योग, त्यसकारण 3-in-1 बाबा रामदेव र आचार्य बालकृष्ण 3-in-1 हुनुभयो। हिजो बेलुका हामी थोरै कुरा गऱ्यौँ नेपालमा शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिको क्षेत्रमा क्रान्ति ल्याउनको लागि हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा आचार्य बालकृष्णले अलि विस्तारपूर्वक मलाई भन्नुभएको छ र एउटा कार्यक्रम आयोजना गर्ने कुरा भएको छ। म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। नेपालको समग्र आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक विकासमा उहाँहरूको योगदान धेरै महत्त्वपूर्ण छ र हामी सबैलाई थाहा भएको कुरा हो। नेपाल हिमालको काखमा छ र यहाँ यस्ता अमूल्य जडीबुटीहरूको भण्डार हो। म हरिद्वार गएँ, बाबाजीको सबै त्यहाँका कार्यक्रमहरू हेरेँ र मलाई हात समातेर उहाँले एउटा ठुलो स्टोर भण्डार गरेको ठाउँमा लैजानुभयो हलमा। त्यहाँ जडीबुटीको चाहिँ जखिरा जस्तै थियो। यो सब नेपालबाट आएको भनेर उहाँले मलाई भन्नुभयो। अब नेपालमै यस्तै उद्योग खोल्नुपर्छ भनेर पनि भन्नुभयो। यो प्रेरणा पनि मैले महत्त्वपूर्ण ठान्छु। हामी कहाँ अहिले जस्ता अमूल्य जडीबुटीहरू छन् तिनको प्रशोधन गर्ने, त्यसबाट आरोग्यताको एउटा नयाँ अभियान सञ्चालन गर्ने आवश्यकता छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले योग साधनको बेग्लै महत्त्व रहेको धारणा राख्नुभयो। चाहन्छु कि योग साधनाको बेग्लै महत्त्व छ। योगको हामी सबैले अभ्यास गर्नुपर्दछ। स्वास्थ्यलाई राम्रो बनाउनका लागि पनि आवश्यक छ। ध्यान केन्द्रित गर्नका लागि पनि आवश्यक छ। मिसनमा सम्पूर्ण रूपमा आफूलाई समर्पित गर्न पनि आवश्यक छ। जुनसुकै पेसा व्यवसायमा अध्ययनमा तपाईँ लाग्नु भएको छ, खोज र अनुसन्धानमा लाग्नु भएको छ, त्यसको निम्ति पनि सम्पूर्ण तपाईँले ध्यान केन्द्रित गर्नका लागि योग र ध्यानको ठुलो महत्त्व छ। कार्यक्रममा भारतीय योग गुरु रामदेवले नेपाललाई अर्गानिक, समाजनिक, सांस्कृतिक रूपमा विकास हेर्न चाहेको धारणा राख्नुभयो। नेपालको आर्थिक र सामाजिक विषयमा पूर्ण सहयोग रहने उहाँले बताउनुभयो। हमको भगवान ने सामर्थ्य दिया है तो सेवा के लिए दिया, और हेल्थ में एक बड़ी सेवा पतंजलि करने वाला है, उसको हम करेंगे, आगे बढ़ाएंगे। एजुकेशन में बड़ी सेवा, और इसके साथ साथ इस राष्ट्र को आगे ले जाने का काम, वो भी बहुत बड़ा काम है। नेपाल राष्ट्र की एकता, अखंडता और संप्रभुता, उसको भी आगे ले जाने के लिए सबको एक सूत्र में बांधना। नेपाल के सामने जो आगे आर्थिक चुनौतियां हैं, आर्थिक प्रश्न हैं, बहुत सारे सामाजिक प्रश्न हैं, कृषि की को, एग्रीकल्चर को कैसे उठाना, इंडस्ट्री को कैसे यहाँ पर बढ़ाना, बहुत सारी चीजें। उसमें एक बहुत बड़ा प्रश्न है सांस्कृतिक एकता, सामाजिक एकता। जात पात बहुत मानते हैं।
उहाँले भौगोलिक रूपमा फरक स्थानको भए पनि संस्कृति र धर्मको पूर्वज एउटै रहेको उल्लेख गर्नुभयो। सरकारले माघ 12 गते राष्ट्रिय सभा निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार सञ्चार मन्त्रालयले सिंहदरबारमा गरेको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आउँदो माघ 12 गतेका लागि चुनावको मिति तोकिएको जानकारी दिनुभयो। बैठकले भ्रष्टाचार विरुद्धको UN सम्मेलनमा भाग दिन अख्तियारका प्रमुख आयुक्त नेतृत्वको टोलीलाई स्वीकृत दिने निर्णय गरेको छ। त्यस्तै नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको पार्षदमा बाबुराम सुवेदी, वैकुण्ठ बहादुर अधिकारी र उमाकान्त आचार्यलाई मनोनयन गर्ने, विद्युतीय ग्रिड आधुनिकीकरण गर्न एसियाली ब्याङ्कबाट प्राप्त हुने $60 मिलियन ऋण सहयोग स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै बैठकले पुष्प कल्याण विधेयक तर्जुमा गर्ने, सैद्धान्तिक स्वीकृति दिने र पशुप्रति हुने निर्दयी व्यवहार नियन्त्रण गर्न समिति गठन गर्ने निर्णय पनि भएको प्रवक्ता कार्कीले बताउनुभयो। आगामी माघ 12 गते राष्ट्रिय सभाको सदस्य निर्वाचन मिति तोकियो। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र संघीय महासन्धिको पक्ष राष्ट्रहरूको इजिप्टमा हुने 9औं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त श्री प्रेम कुमार राईको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने, नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको पार्षदमा श्री वैकुण्ठ बहादुर अधिकारी, नायब महालेखा परीक्षक श्री बाबुराम सुवेदी सहसचिव र श्री उमाकान्त आचार्य सह महालेखा नियन्त्रकलाई मनोनयन गर्ने, विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता अमेरिकी $60 मिलियन स्वीकार गर्ने, मोरक्कोमा आयोजना हुने इन्टरनेसनल एक्जिक्युटिभ काउन्सिल अफ IEC सम्मेलनमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सिंचाई श्री सागर कुमार राईलाई सहभागी हुन स्वीकृति दिने, एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको 59औं वार्षिक सभामा भाग लिन माननीय कानुन, न्याय तथा संसदीय मामला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने, पशु कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने, पशुप्रति हुने निर्दयी व्यवहार रोक्नका लागि समिति गठन गर्ने, संक्रामक पशु रोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने, दक्षिण कोरियामा हुने UN पीसकीपिङ मिनिस्टेरियल मिटिङमा भाग लिन माननीय रक्षा मन्त्री डाक्टर वीरेन्द्र रिजालको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने, नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तहमा डाक्टर श्याम सुन्दर यादव, डाक्टर भीमसिंह टिङ्करी र डाक्टर गुणराज लोहनीलाई बढुवा गर्ने, लोकसेवा आयोगको सिफारिस बमोजिम राजपत्राङ्कित प्रथम श्रेणीका पदहरूमा नियुक्त गर्ने। बैठकले दक्षिण कोरियामा हुने UN सम्बन्धी बैठकमा सहभागी हुन रक्षा मन्त्रीको टोलीलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। नातिनातिनाहरू ध्यान दिएर पढेर। नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
प्रमुख प्रतिपक्षी दल नेकपाका सचिव तथा प्रचार प्रसार विभाग प्रमुख योगेश कुमार भट्टराईले पार्टीलाई पुनः सरकारमा कम ब्याक गराउने गरी अघि बढ्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबले शुक्रबार काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा भट्टराईले महाधिवेशन लगत्तै एमाले भिन्नै गतिको साथ अघि बढ्ने र निर्वाचनपछि एमाले पुनः सरकारमा कम ब्याक हुने बताउनु भएको हो। अर्को वर्ष मङ्सिरमा हुने आम निर्वाचन प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा एमाले बहुमत ल्याउने उहाँले दाबी गर्नुभयो। उहाँले आगामी महाधिवेशनमा सर्वसम्मत रूपमा नेतृत्व चयन गरिने पनि विश्वास दिलाउनुभयो। सहमति मार्फत नेतृत्व चयन हुने भन्दै उहाँले सहमति नभए हरेक व्यक्तिले आफूले चाहेको पदमा उठ्न पाउने धारणा राख्नुभयो। भट्टराईले आगामी महाधिवेशनले पार्टीभित्र रहेका सबै खाले तिक्तता काम गर्ने दाबी गर्नुभयो। उहाँले 5 लाख भन्दा बढी जनसमुदायको उपस्थितिमा महाधिवेशन गरिने धारणा पनि राख्नुभयो। देशका सबै कम्युनिस्टहरूलाई नेकपा एमालेमा गोलबन्द गर्दै नेकपा एमालेको अगुवाईमा एउटै कम्युनिस्ट पार्टी निर्माण गर्नु र आगामी स्थानीय र संसदीय निर्वाचनमा नेकपा एमालेको बहुमत प्राप्त गर्नु यी हाम्रा आगामी चुनौतीहरू हुन्। यी चुनौतीलाई बोक्न सक्ने, यी चुनौतीलाई हाँक्न सक्ने त्यो नेतृत्व यो महाधिवेशनबाट निर्वाचित हुनेछ। र हाम्रो कोसिस छ कि आज एमाले माथि जसरी चौतर्फी हमलाहरू भएका छन्, एमाले माथि जसरी आक्रमणहरू भएका छन्, एमालेका विरुद्ध जसरी गठबन्धनहरू बनाइँदैछन् तथाकथित, ती सम्पूर्ण परिस्थितिलाई तोड्दै नेकपा एमालेको यो नेपाली समाजमा वर्चस्व स्थापित गर्न र फेरि नेकपा एमालेलाई शक्तिमा फर्काउन, सरकारमा फर्काउन हामी सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने दिशामा पनि अगाडि बढ्दैछौँ। हाम्रो देशभरका प्रतिनिधिहरूमध्ये 90% भन्दा बढी प्रतिनिधिहरू सर्वसम्मतिले चयन हुनुभएको छ। त्यसको सङ्केत हो कि यो महाधिवेशनबाट पार्टीको मुख्य नेतृत्व पनि पार्टी पदाधिकारीहरू, पार्टी अध्यक्ष लगायत पदाधिकारी र केन्द्रीय कमिटी समेत हामी एउटा सहमतिका साथ निर्माण गर्न सक्छौँ भन्ने विश्वास, आत्मविश्वास नेकपा एमालेलाई छ। महाधिवेशनमा 2200 प्रतिनिधिहरूमध्ये विधानले मापदण्ड पुगेका हरेक प्रतिनिधिहरूलाई महाधिवेशनमा प्रतिस्पर्धा गर्ने छुट छ। विधानमा त त्यो छुट छ, त्यो हरेकले त्यो अधिकार प्रयोग गर्न पाउनुहुन्छ। एबीसीडी कोही तपाईँले लिएको नाम अथवा नलिएका नामहरूले पनि त्यो अधिकार प्राप्त छ। तर आज हामी आन्तरिक जो छलफल गरेका छौँ एमालेभित्र, हाम्रो मिसन के छ भने एमालेमा यो पटक सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने। किनकि हामीले 8औं महाधिवेशनमा खुल्ला चुनाव गऱ्यौँ, 9औंमा खुल्ला चुनाव गऱ्यौँ। त्यो चुनावका अनेकौं असल पक्षहरू पनि थिए नेतृत्वको चुनाव हुँदा। तर त्यसको एउटा कमजोरी पक्ष के रह्यो भने त्यसले पार्टीमा तलदेखि माथिसम्म समानान्तर विभाजनको अवस्था ल्यायो, समूहबन्दीको अवस्था ल्यायो र पार्टी विभाजनसम्म हामी भोगिरहेका छौँ। यो तितो अनुभवबाट शिक्षा लिँदै यसपटक हाम्रो जोड छ कि पार्टीमा सहमतिका साथ नेतृत्व चयन गर्ने। एबीसीडी जो पनि हुन सक्छ, त्यो हाम्रो कोसिस छ। र अब त्यो भएन भने हरेक मान्छेले आफूले चाहेको ठाउँमा प्रतिस्पर्धा गर्न पाउँछ र त्यसको निम्ति कुनै बन्देज छैन, त्यो खुल्ला नै छ। अहिले म तपाईँलाई त्यति बताउन सक्छु। एमाले अनेकौं प्रवृत्तिहरूबाट निर्माण भएको एउटा एकीकृत पार्टी हो। यहाँ आज पूर्व माओवादी मात्रै हुनुहुन्न हैन। यहाँ हिजो कुनै बेला पुष्पलाल समूहमा काम गरेका, कुनै बेला मनमोहन अधिकारी कमरेडसँग काम गरेका, कुनै बेला चौथो महाधिवेशनमा काम गरेका, कुनै बेला मसालसँग काम गरेका, कुनै बेला नेमकिपामा बसेर काम गर्नुभएका कमरेडहरूको पनि एउटा ठुलो पंक्ति छ। तर पार्टी विभाजन हुनुभन्दा पूर्व जुन जुन विचार समूहहरू थिए ती विचार समूहको प्रवृत्ति पनि नेकपा एमालेमा छ। त्यसैले नेकपा एमालेको महाधिवेशनले यी सबै पार्टीभित्रका विविधताहरूलाई, पार्टीभित्रको विभिन्न प्रवृत्तिहरूलाई समेट्छ, ती सबैलाई प्रतिनिधित्व गर्छ र ती सबैको सम्मानजनक उपस्थिति, सम्मानजनक जिम्मेवारी नेकपा एमालेको
यो 10औं राष्ट्रिय महाधिवेशनले गर्छ। हामी त्यो दिशातिर पनि हामीले आफूलाई लगाएका छौँ। जब म सर्वसम्मत नेतृत्व बनाऊ भनेर लागेका छु भने मैले हतार गरेर मलाई चाहिँ यो पद देऊ अनि सर्वसम्मत गरौँ भन्न मिल्दैन। सर्वसम्मत गर्दा दुईटा कुरा हुन्छ। सर्वसम्मत गर्दा सहमतिले कुनै नेतालाई यहाँ बस्नुस् भन्न सकिन्छ, सहमतिले तपाईँ अहिले उतापट्टि बस्नुस् भन्न सकिन्छ। जब म आफै तपाईँको अगाडि सर्वसम्मत नेतृत्व हुन्छ पार्टीमा भनिरहेका छु भने मैले अहिले नै यो पदमा म उम्मेदवारी घोषणा गरेँ भन्न मिल्दैन। तर सधैँ त्यो स्थिति हुँदैन हैन। सर्वसम्मत भए पनि म कुनै न कुनै पदमा हुन्छु, सर्वसम्मत भएन चुनाव भएछ भने पनि मैले कुनै न कुनै पदमा मैले चुनाव लड्छु। सचिव त छँदैछु हैन, सचिव त छँदैछु। अब माथि जान इच्छा लाग्यो भने पनि मलाई त्यो स्वतन्त्रता छ, लड्न सक्छु होइन। अब सबै नेताहरूले पार्टी सदस्यहरूले अहिले तपाईँ सचिवमै बसेर सहमति गर्नुहोस् भन्नुभयो भने म तयार नै छु। साथै होइन नेताहरूले पार्टी सदस्यहरूले तपाईँ अहिले सचिवबाट हट्नुहोस्, अरू कसैलाई सचिव बनाऊ, तपाईँ सदस्य मात्रै बसेर सर्वसम्मत गरौँ भन्नुहुन्छ भने पनि म त्यसको निम्ति खुल्ला छु। उहाँले एमाले सरकारबाट प्रतिपक्षमा पुगेको अवस्था र माधव नेपालले पार्टी विभाजन गरेको अवस्थालाई भने पार्टीको चुनौतीको रूपमा लिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले हस्तकला क्षेत्रको विकास र प्रवर्धनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल हस्तकला महासंघको आयोजनामा शुक्रबारबाट काठमाडौँमा सुरु भएको 18औं हस्तकला व्यापार मेला तथा 16औं कला प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउँदै आएको हस्तकला क्षेत्रको विकास र प्रवर्धनका लागि प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले हस्तकला निकासी गर्दै विदेशी मुद्राको आय आर्जनबाट मुलुकको आर्थिक घाटा न्यूनीकरण हुने विश्वास गर्नुभयो। हस्तकला क्षेत्रमा देखिएको कर सम्बन्धी समस्यालाई सहजीकरण गर्ने उहाँले बताउनुभयो। उहाँले हस्तकला उद्योग नेपालको गरिमा र पहिचानको क्षेत्र भएकाले समयानुकूल परिष्कृत गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। हस्तकला उद्योग नेपालको गरिमा र पहिचान बोकेको मौलिक परम्परागत अत्यन्त महत्त्वपूर्ण आर्थिक क्षेत्र हो। यस व्यवसायले प्राचीन कालदेखि नै आय र रोजगारी सिर्जना गरेर मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यसका साथै हाम्रो प्राचीन कला संस्कृति सिप र परम्परागत विविधलाई समेत सुरक्षित राख्दै स्वदेश तथा विदेशमा नेपालको विशिष्ट पहिचान स्थापना गर्न सकारात्मक भूमिका निर्वाह गर्दै आएको मैले पाएको छु। हस्तकला व्यापारको प्रवर्धनले रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान पुगेका साथै निकासी विस्तारबाट विदेशी मुद्रा आर्जन गरी व्यापार घाटा घटाउन केही हदसम्म पनि योगदान दिने विश्वास लिन सक्छु। सार्वजनिक निजी साझेदारी मोडमा नेपाल सरकार, उद्योग तथा आपूर्ति मन्त्रालय, नेपाल हस्तकला महासंघको संयुक्त आयोजनामा प्रत्येक वर्ष सञ्चालन हुँदै आएको यो हस्तकला व्यापार मेलाले नेपाली हस्तकला सामानहरूको बिक्री बजार र पहुँच विस्तार गर्दै हाम्रो हस्तकलाको प्रवर्धन गरेको छ। हस्तकलाको क्षेत्रमा आफै विशिष्ट पहिचान भएको मुलुकको रूपमा स्थापित भएको छ। हस्तकला नेपालको यसको भविष्य अत्यन्त जस्तो हामी कहाँ अन्न छ, हामी कहाँ चाहिँ धेरै क्यानाबिसदेखि धेरै कुराहरूबाट कपडाहरू बन्न सक्छ भन्छन्, चाहिँ यहाँ चाहिँ त्यसैले चाहिँ यो नेपालमा हामीसित चाहिने यस्तै महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू हुन सक्छन्। हामीले हस्तकलालाई हामीले अझ विकास गर्न सक्यौँ। तर कहिलेकाहीँ के हुन्छ भने आधुनिक फेसनसँग मिल्ने पनि बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यस्तै किसिमको चाहिँ कपडाहरू, लुगा कपडाहरू महिलाहरूलाई लगाउने, लोग्ने मान्छेहरू लगाउने पनि यस्तो चाहिँ कपडाहरू पनि फेसनसँग म्याच खाने कपडाहरू बनाउन सक्नु भनेदेखिलाई त्यसले पनि चाहिँ वास्तव आकर्षण अझ बढ्नेछ भने यस्तै चाहिँ अरू कुराहरूमा पनि त्यो कला पनि चाहिँ अरू नेपालभरमै पनि हुनसक्छ। अनि यस्तो एयरपोर्टहरूमा यस्तो ठाउँमा राख्न सक्नु राम्रो हुनेछ। र यसको लागि चाहिँ मलाई लाग्छ केही समस्या छ भनेदेखिलाई यो के अरे यो ट्याक्स सम्बन्धी समस्या छ, त्यसलाई हामीले निराकरण गरेर सहजीकरण गर्ने विषय लगाउँदै
के भन्न चाहन्छु। मङ्सिर 5 गतेसम्म चल्ने मेलामा हस्तकला लगायत विभिन्न वस्तुको करिब 120 स्टल रहेका छन्। मेलाको प्रमुख आकर्षणमा कला प्रतियोगिता अन्तर्गत विभिन्न विधामा प्रतियोगिता गरिने र प्रतियोगीलाई पुरस्कृत समेत गरिने महासंघका अध्यक्ष सुरेन्द्र भाइ साक्यले जानकारी दिनुभयो। नेकपाले शनिबार हुने पार्टीको वडा अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। माओवादी केन्द्रीय निर्वाचन आयोगले शुक्रबार पेरिस टाडामा पत्रकार सम्मेलन गर्दै शनिबार देशभरका सम्पूर्ण वडाहरूमा नेतृत्व चयनका लागि हुने अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। निर्वाचनका लागि आयोगले प्रत्येक वडामा 3 सदस्यीय निर्वाचन समिति खटाउने जानकारी दिएको छ। त्यस्तै मङ्सिर 11 गते पालिकाको नेतृत्व चयन गर्ने र 25 गते 7 प्रदेशमा नेतृत्व चयनका लागि निर्वाचन हुने माओवादी केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले प्रदेशमा 7 सदस्यीय र पालिकामा 5 सदस्यीय निर्वाचन समितिहरू गठन गरिएको र समितिहरूलाई निर्वाचन नियमावली बारे प्रशिक्षण दिएको श्रेष्ठले बताउनुभयो। र भोलि 4 गतेदेखि हाम्रो वडा सम्मेलन हुँदैछ। 6743 वडामा एउटा समितिहरू गठन भएको छ। यस्तै 753 वटा पालिकाहरूमा पनि गठन भइसकेका छन्। 10 वटा प्रदेश छ, 10 प्रदेशमा पनि समितिहरू गठन भइसकेका छन्। र अब हामी चाहिँ 11 गते पालिकाको निर्वाचन हुन्छ, 25 गते प्रदेशको निर्वाचन हुन्छ। यो सम्पूर्ण निर्वाचनबाट चाहिँ करिब 3 लाख कार्यकर्ताहरू विभिन्न समितिमा निर्वाचित हुनेछन्। हाम्रो पार्टीको चाहिँ 8000 भन्दा बढी समितिहरू गठन हुनेछ। र यो चाहिँ नि कार्य चाहिँ हामीले वास्तवमा यो नेपाल कम्युनिस्ट माओवादी केन्द्रको चाहिँ एउटा ऐतिहासिक कार्य हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले चाहिँ एउटा नयाँ पार्टी निर्माण गरेर जाने सोचको आधारमा यो विधि पद्धतिका आधारमा चाहिँ पार्टीलाई रूपान्तरण गर्न प्रयत्न गरेको छ। र हामीलाई के लागिराखेको छ भने यो निर्वाचन सम्पन्न भएर नेतृत्व निर्माण भइसकेपछि, समितिहरू निर्माण भइसकेपछि पार्टीले एउटा नयाँ ढङ्गको चाहिँ रूप ग्रहण गर्नेछ र आम जनतामा समाजवादी क्रान्ति गर्न योग्य पार्टीको रूपमा रूपान्तरण हुनेछ भन्ने हामीले आशा गरेका छौँ। प्रदेशको सम्मेलनपछि आगामी पुस 11 देखि 13 गतेसम्म पार्टीको राष्ट्रिय सम्मेलन हुने आयोगले जनाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत शुक्रबारदेखि प्रदेश सभा निर्वाचन क्षेत्र स्तरीय अधिवेशन सुरु भएको छ। हिमाली बाहेकका जिल्लाहरूमा शुक्रबारदेखि प्रदेश सभा स्तरीय नेतृत्व चयन सुरु भएको हो। तर सर्लाही, सिन्धुपाल्चोक र रसुवामा वडा स्तरमै समस्या रहेकाले ती जिल्लामा भने पछि अधिवेशन गरिने भएको छ। प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन शनिबारसम्म सम्पन्न हुने कांग्रेसले जनाएको छ। यस अधिवेशनबाट 330 प्रदेश सभा निर्वाचन क्षेत्रका प्रत्येक क्षेत्रमा 27 जनाको कार्य समिति चयन हुनेछ भने करिब 9000 पदाधिकारी चुनिनेछन्। देशमा संघीय प्रणाली लागू भएपछि कांग्रेसले पहिलो पटक प्रदेश सभा स्तरीय अधिवेशन गरेको हो। कांग्रेसको महाधिवेशन कार्यतालिका अनुसार मङ्सिर 6 गते संघीय निर्वाचन क्षेत्र अधिवेशन, मङ्सिर 10 गते जिल्ला अधिवेशन र मङ्सिर 16 र 17 गते 7 वटै प्रदेशको अधिवेशन हुनेछ। यस्तै मङ्सिर 24 देखि 26 मा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका रहेको छ। सुनको भाव घटेको छ। सुन तोलामा 100 रुपियाँले गिरावट भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुन प्रति तोला 94,400 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन प्रति तोला 93,900 रुपियाँमा खरिद बिक्री हुँदैछ। यसै गरी चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,275 रुपियाँमा किनबेच भइरहेको महासंघको तथ्याङ्कमा उल्लेख गरिएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 296 जनामा कोरोना संक्रमण पुष्टि। पतञ्जलि जस्तो नन प्रफिट संस्थालाई सरकारले जग्गा उपलब्ध गराउने। सरकारले माघ 12 गते राष्ट्रिय सभा निर्वाचन गर्ने निर्णय। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health. नाति नातिनाहरू
ध्यान दिएर पढेर नमस्ते नमस्ते मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग।